नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन नेपालको अर्थतन्त्र जतासुकै जाओस् सम्भ्रान्त वा नवसम्भ्रान्त वर्गलाई केही फरक पर्दैन। जसले यो देशमा मात्रै होइन विदेशमा समेत धन सम्पत्ति जोडेर राखेका छन् तिनलाई नेपालमा जे सुकै होस् के फरक पर्छ र। भारतले 5 महिना नाकाबन्दी लगाएर प्याक पार्दा त नसुध्रिएका हाम्रा देशका शासक अब सुध्रेलान् र सुध्रिने छाट देखिन्न। जनता महँगी र अभावले छटपटिरहेका छन्। नेता र तिनका आसेपासेलाई चुनावको चटारो छ। तिनै छटपटिएका जनताको दैलोमा पुगेर सपनाको पुलिन्दा बाँडेर लौन हजुर भोट दिनु पर्यो यसपटक पनि भनेर हात जोडेर भोट माग्न थालेका छन्। महिनौं पछि अहिले उद्योग मन्त्रालयले मन्त्री त पाएको छ। नयाँ मन्त्रीका सामु तत्कालका चुनौतीहरू के छन्? महँगी नियन्त्रणका लागि मन्त्रालयमा रहेका चुनौतीहरू के हुन् र मन्त्रीले गर्नुपर्ने के हुन्? हेरौँ सुरुमा यो रिपोर्ट। इन्धनदेखि खाद्यान्नसम्मको हाहाकार झेलिरहेको श्रीलङ्काको सङ्कट झन गहिरिँदै गएको छ। पैसा भएर पनि नागरिकले किन्नका लागि कुनै सामान पाइरहेका छैनन्। अझै कडा शब्दमा भन्दा नागरिक भोकै मर्ने अवस्थामा पुगेका छन्। के नेपालको हालत पनि श्रीलङ्काको जस्तै बन्न लागेको हो? यो प्रश्नले आजकल धेरै नेपालीलाई चिमोटिरहेको छ। चिया पसलदेखि 5 तारे होटलसम्ममा यही विषयमा बहस भइरहेको छ। सरकारको ध्यान पनि अहिले यही विषयमा केन्द्रित भएको छ। आयातमा निर्भर रहेको नेपालमा विदेशी मुद्रा डलरको सञ्चिति स्वाट्टै घटेसँगै सरकार पनि झस्किएको छ। सायद त्यही कारण हुन सक्छ प्रधानमन्त्री शेरबहादुर देउवाले 11 महिनादेखि विभागीय मन्त्री विहीन रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बिहिबार मन्त्री नियुक्त गरे। कानुन मन्त्रालय सम्हालिरहेका काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुलाई देउवाले यो मन्त्रालयको जिम्मेवारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति यस्तो मन्त्रालय हो जसले मुलुकको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्छ। आयात निर्यातको सन्तुलन मिलाउनेदेखि स्वदेशी उत्पादनलाई जोड दिने सम्मको काममा यही मन्त्रालयले समन्वय गर्दै आएको छ। आफ्नो उत्पादन घट्दै जाँदा हरेक वस्तु विदेशबाट आयात गर्नु परेको छ, जसका कारण देशको वैदेशिक व्यापारको स्थिति अहिलेसम्मकै खराब अवस्थामा छ। चालु आर्थिक वर्षको 9 महिना अर्थात् साउनदेखि फागुन मसान्तसम्ममा 13 खर्ब 8 अर्ब रुपियाँको आयात हुँदा जम्मा 1 खर्ब 47 अर्ब रुपियाँको मात्रै निर्यात भएको छ। यस अवधिमा वैदेशिक व्यापारमा 11 खर्ब 60 अर्ब रुपियाँको घाटा भएको छ। मन्त्री बडु समक्ष सबैभन्दा ठुलो चुनौती नै वैदेशिक व्यापार न्यूनीकरण गर्नुहुनेछ। के उनी यसका लागि सक्षम होलान्? के श्रीलङ्काको बाटोमा जानबाट नेपाललाई रोक्न उनी सक्षम होलान्? मन्त्री बडु भन्छन् चुनौती छ तर सबै मिलेर गरे सकिन्छ। कोभिडका कारणले शिथिल भइरहेको अर्थतन्त्र पुनर्जागृत हुँदा स्वाभाविक आयात बढ्यो र त्यसले आयात र निर्यातको खाडललाई स्वाभाविक रूपले बढाएको अवस्था हो। तर त्यसले गर्दा प्रतिकूल अवस्था के हुन गयो भन्दाखेरि हामी निर्यात र आयातको तारतम्य मिलाउन सकेनौँ र खाडल बढ्दै गयो भने त्यो जोखिमपूर्ण नै हुन्छ अर्थतन्त्रका लागि। र अहिले पछिल्लो पटक रुस र युक्रेनको युद्धपछि विश्वका अरू मुलुकमा पनि त्यसको प्रभाव परेको छ भने नेपाल पनि त्यसबाट प्रभावित भयो र यो अझ अर्को चुनौतीको विषय भयो। इन्धनमाथि पेट्रोलियम पदार्थमाथि परेको दबाव, त्यसको असर स्वाभाविक रूपले ढुवानीमाथि र सबै क्षेत्रमा यसले प्रभाव पार्ने नै भयो, जसले गर्दा प्रत्यक्षतः जनजीवन प्रभावित भएको छ। सर्वसाधारण जनताको जीवनमा यसले एउटा नमिठो प्रभाव दिइरहेको छ र यो अभिभारा पुरा गर्नका निमित्त हाम्रो पहिलो त चाहिन्छ टिम वर्क, हाम्रो वननेस, टिमभित्रको वननेस, एकता र कमिटमेन्ट। हामी यो चुनौतीलाई पार लगाउँछौँ, पार गर्छौँ, सफलतापूर्वक पार गर्छौँ। मन्त्री बडुले देशको अर्थतन्त्र सङ्कटतर्फ धकेलिरहेको समयमा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। यति बेला देशको अर्थतन्त्र चापमा छ। कोभिड-19 महामारी र रुस युक्रेन युद्धका कारणले विश्वभर परेको महँगीको असर नेपालमा पनि देखिएको छ।
देशमा उद्योग मैत्री वातावरण बनाएर औद्योगिक उत्पादन बढाउने तथा आयात प्रतिस्थापन गर्दै निर्यात वृद्धिमा उनले भूमिका खेल्नु पर्नेमा निजी क्षेत्र र विज्ञहरूले जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालका अनुसार अहिलेको समयमा मन्त्री बडु समक्ष व्यापार घाटा न्यूनीकरण गर्नु नै मुख्य चुनौती हो। यसका लागि निर्यातमा देखिएको अवरोध हटाउने र बढ्दो आयातलाई कम गर्न कदम चाल्नु पर्नेछ। सँगै उत्पादनलाई बढावा दिनुपर्नेमा उनी जोड दिन्छन्। वास्तवमा जबसम्म हामीहरूले एउटा चाहिँ डोमेस्टिक उत्पादनलाई एउटा चाहिँ प्राथमिकता चाहिँ दिँदैन र हामीले डोमेस्टिक उत्पादनबाटै जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने र एउटा चाहिँ रेभेन्यू कलेक्सन गर्ने, यहाँको चाहिँ पूर्वाधारहरूलाई चाहिँ विकास गर्ने र यहाँ भएको चिजहरूलाई हामी धेरैभन्दा धेरै उपयोग जबसम्म चाहिँ गर्न चाहिँ सकिँदैन त्यति बेलासम्म चाहिँ वास्तवमा हामीहरूको चाहिँ रियल सेन्समा हामी यो एउटा आर्थिक समृद्धि चाहिँ सम्भावना चाहिँ हुँदैन भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। वास्तवमा यहाँहरूले देखिरहनु भएको चाहिँ छ यो रेमिटेन्स पनि कम भएको चाहिँ अवस्था चाहिँ छ। निरन्तर बढिरहेको पेट्रोलियम पदार्थको खपत घटाउने र नेपाल आयल निगमको घाटा न्यूनीकरण गर्ने, वैदेशिक लगानी बढाउन भूमिका खेल्ने, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, निर्यात बढाउने र बजारको कालोबजारी, महँगी र कृत्रिम अभाव रोक्नु नै मन्त्री बडुको मुख्य चुनौती हो। नेपाललाई श्रीलङ्काको बाटोमा जान नदिन यी काम गर्नै पर्नेमा विज्ञहरू जोड दिन्छन्। मन्त्री बडुले तत्काल नेपालको अर्थतन्त्र सुधार्न योजनाबद्ध ढङ्गबाट साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्नुपर्नेमा उनीहरूको जोड छ। खास गरी स्वदेशी उत्पादन र पेट्रोलियम पदार्थको अधिक उत्पादन रोक्नुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। रुस युक्रेन युद्धको प्रभाव सबैभन्दा धेरै पेट्रोलियम पदार्थमा परेको छ। नेपालमा पेट्रोल खरिद लागत 182 रुपैयाँ 98 पैसा प्रति लिटर र डिजेलको 171 रुपैयाँ प्रति लिटर रहेको छ। किनेको भन्दा सस्तोमा बेच्दै आएको निगमले मासिक घाटा अरबौं रुपैयाँ सहँदै आएको छ, जुन राष्ट्रलाई नै थपिएको भार हो। पेट्रोलियम पदार्थको खपत घटाउने र निगमको घाटा न्यूनीकरण गर्न सकेमा मात्रै मन्त्री बडु सफल हुन सक्ने विज्ञहरू बताउँछन्। सयौं मानिसहरूको अकालमा ज्यान जाँदा सरकारलाई अलिकति पनि दुख्दैन, किसानको आँसुले कहिल्यै पनि पोल्दैन, महँगीको चपेटामा परेका जनताको दुःख कहिल्यै पनि बुझ्दैन। ढुकुटीमा जम्मा भएको केही लाख रुपैयाँ बाँडेपछि दायित्व पुरा भएको ठान्ने सरकार छ यति बेला। यस बाहेक पनि गर्नका लागि धेरै धेरै काम बाँकी छ दर्शकवृन्द सरकारले। तर यहाँ त मूल बहस नै यो छ कि अनैतिक काम नेताले मात्रै गर्नुपर्छ। ठुला ठुला क्रान्तिपछि र व्यवस्था परिवर्तन भएपछि ठानिएको थियो अब देशमा नीतिगत सुधारका सम्बन्धमा बहसहरू सुरु होला। राजनीतिक दलहरू पनि मुलुकमा आएको समस्या समाधानका लागि सघन छलफलमा जालान्। सरकारले जनता गुमाउँदाको शोकलाई शक्तिमा परिणत गर्ला अनि जनताको सुरक्षाका विषयमा खास कार्यक्रम ल्याउला। तर अहिले नेताको मात्रै होइन, देशका पढेका बढेका बुझेका विद्वान बुद्धिजीवीहरूको समेत ध्यान केमा गएको थाहा छ दर्शकवृन्द। हामी दिनेछौँ यसको जवाफ ब्रेकपछि। चालु आर्थिक वर्षको अन्तिम चौमासिक सुरु हुनै लाग्यो। नयाँ आर्थिक वर्षको योजना तर्जुमा तारे होटलहरूमा बसेर भइरहेको छ। तर यस अवधिमा अन्न मात्रै पनि 21 अर्बभन्दा बढीको आयात भइसकेको छ दर्शकवृन्द। नेपालमा देशलाई कति अन्न चाहिन्छ, कति उत्पादन भइरहेको छ, अपुग उत्पादन बढाउन राज्यले के गर्नुपर्छ, यही बिन्दुबाट छलफल सुरु गर्ने र कार्यक्रम सोही बमोजिम अघि बढाउने हो भने आत्मनिर्भर अर्थतन्त्र धेरै टाढा छैन होला र दर्शकवृन्द। पछिल्ला 2 आर्थिक आँकडाहरूले देखाएको निराशा थुप्रै छन्। बाँकी हेरौँ यो रिपोर्टमा। सरकारले 3 वर्ष अघि ल्याएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्य योजना 2075 कार्यान्वयन भएको भए आगामी असारसम्म हरेक प्रदेशमा एक्सपोर्ट प्रमोसन जोन सहित एक-एकवटा औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र बनिसकेको हुन्थ्यो। तर सरकारले गत वर्ष शिलान्यास गरेका 1 खर्ब लगायतका औद्योगिक क्षेत्र निर्माणका लागि आगामी वर्ष करिब 60 करोड बजेट छुट्याएको छ। यी औद्योगिक क्षेत्र कति वर्षभित्र तयार भइसक्छन् भन्ने यकिन छैन। भैरह हावामा विशेष आर्थिक क्षेत्र लामो समय अलपत्र परेर बल्ल प्रयोगका लागि अघि बढेको छ। सरकारले नयाँ विशेष आर्थिक क्षेत्र निर्माणमा खासै चासो दिएको छैन। यी यावत कारणहरू छन् जसका कारण अहिले बढ्दो व्यापार घाटा र घट्दो विदेशी मुद्राको सञ्चित मुलुकको अर्थतन्त्रमा सबैभन्दा
चिन्ताको विषय बनेको छ। सरकारले 3 वर्ष अघि ल्याएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी उक्त कार्ययोजना अलपत्र छ। नेपाल व्यापार एकीकृत रणनीति NTIS 2073 तयार हुँदा 9 खर्ब 11 अर्ब 26 करोड रुपियाँ रहेको व्यापार घाटा गत आर्थिक वर्ष 2077-78 13 खर्ब 98 अर्ब रुपियाँ पुगेको थियो। नेपालबाट विदेशमा बिक्री गर्ने सामान भन्दा विदेशबाट नेपाल ल्याउने सामान धेरै भएपछि व्यापार घाटा हुने नै भयो। व्यापार घाटा उच्च दरमा बढ्दै गएपछि विदेशी मुद्राको सञ्चित जोगाउन सकस परेको छ। अहिले यस्तै समस्याबाट गुज्रिरहेको श्रीलङ्कामा जस्तै हामीले पनि समस्या भोग्नु पर्ने त होइन भन्ने चिन्ता र चासो बढ्न थालेको छ नेपालमा पनि। तर मुलुकको अर्थ मन्त्रालयको बागडोर सम्हालेर बसेका अर्थमन्त्री जनार्दन शर्मा भने नेपाल कुनै पनि हालतमा श्रीलङ्काको जस्तो अवस्थामा नजाने भन्दै केही अपराधिक तत्त्वहरूले आतंक मच्चाएको बताउँछन्। अर्थमन्त्री शर्मा भन्छन्, अर्थतन्त्र धरापमा परेको बारे चिन्ता गर्न जायज भए पनि श्रीलङ्का बनाउने कसैको रहरलाई पूरा गर्न दिँदैनौ र हुँदैन। अर्थतन्त्र कतै समस्या पर्ला कि भनी चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ त्यसले। त्यो ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पुरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन। तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ। अर्थतन्त्रमा फेरि समस्याहरू छ, हामीले पनि भनिरहेछौँ, बदल्नुपर्छ यो अब हाम्रो तरिका भन्ने कुरा। यो चिन्ता व्यक्त गर्नेहरू जो छ, चिन्ता व्यक्त गर्नेलाई सलाम गर्नुपर्छ। दुईटा छन् यहाँ पनि उहरू। त्यसकारण नेपाल श्रीलङ्का हुन सक्दैन। नेपाललाई श्रीलङ्कासित तुलना गर्दै जनतालाई आतंकित गर्ने प्रवृत्तिलाई म अपिल गर्न चाहन्छु, अन्त्य गरौँ। त्यसो त विदेशी मुद्राको सञ्चित घटेर अर्थतन्त्र समस्यामा पर्न थालेपछि सरकारले विलासी वस्तुको आयात निरुत्साहित गर्ने रणनीति लिएको छ। मुलुकमा विदेशी मुद्राको सञ्चित जोगाउन नेपाल राष्ट्र ब्याङ्कले पनि बैंकहरूलाई विलासी वस्तुको आयातका लागि परिपत्र LC नखोल्न निर्देशन दिइसकेको छ। बितेको 8 महिनामा आयात 13 खर्ब 8 अर्ब 73 करोडको आयात भएको छ भने निर्यात 1 खर्ब 47 अर्ब 74 करोड रुपियाँ बराबरको मात्रै भएको छ। अहिले नेपालले 100 रुपियाँको वस्तु निर्यात गर्दा 900 रुपियाँको वस्तु आयात गरिरहेको छ। आयात र निर्यात बीचको बढ्दो खाडलले सरकारले निर्यात बढाउन प्रयास नै नगरेको पुष्टि हुन्छ। यता यसबारे अर्थमन्त्री शर्मा पनि स्वीकार गर्छन्। 2075 सालमा तयार पारिएको कार्ययोजनामा नेपालभित्र कृषि, वनजन्य, औद्योगिक तथा घरेलु उत्पादन बढाउने गरी सरकारले गर्नुपर्ने प्रोत्साहनमूलक कामहरूमा समेटिएको थियो। उत्पादनको गुणस्तर बढाउन नीतिगत तथा संरचनागत व्यवस्था गर्ने, निर्यातमा सहजीकरण गर्नेदेखि आयात घटाउने गरी नेपालमै उत्पादन हुन सक्ने वस्तुको प्रवर्धन गर्ने नीति लिइएको थियो। तर यी सबै काम गर्न नसकेकै कारण नेपालको अर्थतन्त्र अहिलेको अवस्थामा आइपरेको अर्थमन्त्री जनार्दन शर्मा स्वीकार गर्छन्। हाम्रा मेजरहरू के हुन्, हामीले अपनाउनु पर्ने कुराहरू के हुन्, हामीले लिनुपर्ने नीति के हुन्, त्यसमा बहस गरौँ। विलासिताका सामानमा हामीले छुट दियौँ, धेरै छुट दियौँ। हाम्रा स्याउहरू जुम्लामा कुहिए, मुगुमा कुहिए, फालियो, हामीले स्याउ आयात गर्ने प्रोत्साहित गऱ्यौँ। हाम्रो गल्ती त्यहाँ भएको छ। हाम्रा आलुहरू दूर दराजमा त्यत्तिकै फ्याँकिएका छन्, तिनलाई बजारसम्म पुर्याउने हामीले सोच बनाएनौँ। बजारसम्म ल्याएर त्यसलाई मार्केटिङ गर्ने, मार्केटसँग त्यहाँको उत्पादनलाई बजारसँग जोड्ने हामीले विधि बनाएनौँ। त्यस कारणले हामी आलु ल्याउनलाई प्रोत्साहन दियौँ। हामीले उत्पादन गर्ने प्याजलाई राख्ने स्टोर हामीले बनाउन सकेनौँ। त्यस कारणले हामीले बाहिरबाट प्याज ल्याउनलाई प्रोत्साहन दियौँ। होइन, आज रोपे 15 दिन 20 दिन र 3 महिनामा जति पनि साग उत्पादन हुन्छ, हामी साग पनि बाहिरबाट ल्याउन खान थाल्यौँ। यो कुरा यहाँ छ। कुरा हामीसित सबै कुराहरू छ त्यसको लागि। पानी पनि छ, माटो पनि छ, वातावरण छ, श्रम पनि छ, सबै छ। तर हाम्रो पोलिसीमा कतै कमजोरी भयो। अनुदान भनेर बाढ्यौँ, अरब्यौँ, तर त्यो अनुदान कहाँ गयो? त्यसले किन उत्पादन वृद्धि गरेन? हाम्रो पोलिसीमा कतै गडबडी भयो।
हाम्रो कार्यान्वयन क्षेत्रमा कतै समस्याहरू आयो, नीतिको दुरुपयोग भयो वा भ्रष्टाचार भयो, खोज्नुपर्ने यहाँ छ। अब हामीले सरकारले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न आयात नियन्त्रणको उपाय रोजेको भए पनि अर्थशास्त्रीहरू यो विधि मात्रै पर्याप्त नहुने बताउँछन्। बरु विदेशी मुद्रा भित्र्याउने उपाय खोज्नुपर्नेमा उनीहरूको सुझाव छ। रपस्ट आइरहेको रेमिटेन्स चाहिँ नि अफिसियल च्यानलबाट आएन, हुन्डीको कारोबार बढ्यो, अनि तपाईँको यो समानान्तर कालो अर्थतन्त्र चाहिँ नि मौलाएर गयो होइन। ब्याङ्किङ च्यानलमै पैसा नआउने स्याडो ब्याङ्किङ सिस्टम चाहिँ नि अगाडि बढ्ने भइसकेपछि त त्यतापट्टि पनि चाहिँ नि ध्यान दिनु पर्थ्यो। त्यतापट्टि नदिएर के गरियो त भन्दा आफूले चाहिँ हिजो गल्ती गर्ने, अनि फेरि अर्को बिग ब्याङ भन्छु म चाहिँ नि अर्को ढङ्गले फेरि चाहिँ त अर्थतन्त्रलाई होइन चाहिँ तपाईँको खुम्चाउने गरिकन, झन् सङ्कट थप्ने गरिकन अर्को प्रकारले चाहिँ नीति ल्याउने, आफैले गल्ती गर्ने र अनि अर्थतन्त्रलाई आम जनतालाई फेरि थप रूपमा भर्का पार्ने गरिकन चाहिँ तपाईँले नीति लिनुभयो। र अझ सबभन्दा चाहिँ अझ संवैधानिक पक्ष मैले भन्दै आइरहेको छु, त्यो के हो भन्नुहुन्छ भने हामीले त वान अघि मैले भने जस्तो हामी त वान गर्दै गइरहेका थियौँ, तर सरकारका जिम्मेवार मान्छेहरूले 7 अर्थतन्त्रमा कुनै 7% आर्थिक वृद्धि भने त कुनै पनि समस्या छैन भन्ने हो, 7 अझ 7+ चाहिँ हामी ल्याउँछौँ भन्ने ढङ्गले तपाईँको त्यो किसिमले चाहिँ एउटा दावा गर्ने, दुष्प्रचार, अफवाह, गलत ढङ्गले चाहिँ गर्ने त्यो सरकारका कतिपय कदमहरू अथवा चाहिँ राष्ट्र ब्याङ्क सहितका जिम्मेवार निकायहरूबाट जुन किसिमको उपेक्षा भयो, अर्थतन्त्रमा अलिकति समस्या आउन लाग्छ भन्ने कुरा जुन किसिमको उपेक्षा भयो होइन र गलत ढङ्गले प्रचार गरियो, त्यसले पनि हाम्रो समस्यालाई चाहिँ नि ठ्याक्कै अझ सङ्कटतर्फ बढी धकेल्ने काम गर्यो। यो पोइन्टमा चाहिँ नि तपाईँको श्रीलङ्कासँग करिब मिल्छ। नेपालमा पेट्रोलियम पदार्थ, गाडी तथा त्यसका पाट पूर्जा, सुन, चाँदी, मोबाइल लगायतका लागि विदेशी मुद्रा धेरै खर्च भइरहेको छ। तर विदेशी मुद्रा भित्रिने प्रमुख माध्यम रेमिटेन्स र पर्यटनबाट हुने आम्दानी सुधार नहुँदा हाल नेपालमा करिब 7 महिनाको वस्तु तथा सेवा आयातलाई मात्र पुग्ने विदेशी मुद्रा सञ्चित छ। यही गतिमा विदेशी मुद्रा घटेमा भविष्यमा अर्थतन्त्र गम्भीर समस्यामा पर्ने भन्दै सरकार विदेशी मुद्रा सञ्चित बढाउने बाटो खोजिरहेको छ। यसको उपयुक्त विकल्पको रूपमा विलासी वस्तुको आयात कटौती मुख्य रूपमा लिइएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो 7 महिना गत साउनदेखि माघसम्म नेपालमा 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँको वस्तु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा 75 अर्ब 95 करोड 10,36,000 रुपियाँको गाडी र यसका पाट पूर्जा मात्रै आयात भएको छ, जबकि अघिल्लो वर्षको यसै अवधिमा 52 अर्ब 22 करोड 54,22,000 रुपियाँको मात्रै आयात भएको थियो। यसको अर्थ यो वर्ष 23 अर्ब 73 करोड रुपियाँ बढीको गाडी र यसका पाट पूर्जा आयात भएको देखिन्छ। गत साउनदेखि माघ मसान्तसम्म नेपालमा सुन मात्रै 32 अर्ब 68 करोड 41 लाख रुपियाँ बराबरको आयात भएको छ। अघिल्लो वर्षको यही अवधिमा 16 अर्ब 36 करोड 25 लाख रुपियाँको मात्र सुन आयात भएको थियो। यता चाँदीको आयात गत वर्षको भन्दा तेब्बरले बढेको छ। गत वर्ष 4 अर्ब हाराहारीमा रहेको चाँदीको आयात यो वर्ष 7 महिनामा नै 14 अर्ब 57 करोड रुपियाँ पुगेको छ। मोबाइल फोनको आयात पनि 26 अर्ब 30 करोड 54 लाख 95 हजार रुपियाँबाट बढेर 30 अर्ब 59 करोड 20 हजार रुपियाँ पुगेको छ। यी सबै तथ्याङ्कले के प्रष्ट हुन्छ भने नेपालले निर्यात भन्दा दोब्बर तेब्बर आयात गरिरहेको छ, जसका कारण नेपालको अर्थतन्त्र सङ्कटग्रस्ततर्फ अग्रसर भएको स्पष्ट देखिन्छ। देशको अर्थतन्त्र जतासुकै जाओस्, सम्भ्रान्त वा नवसम्भ्रान्त धनी वर्गहरूलाई यसले खास केही फरक पार्दो रहेछ। दिनभरि काम गरेर साँझ र बिहान छाक टार्नेहरूलाई यसको ठुलो पिरलो छ। जसले देशमा मात्रै होइन विदेशमा समेत धन सम्पत्ति जोडेर राखेका छन्, उनीहरूलाई यसले खास तात्विक फरक पार्दो रहेछ। नेपालबाट विदेशमा बिक्री गर्ने सामान भन्दा विदेशबाट नेपाल ल्याउने सामान धेरै भएपछि व्यापार घाटा हुने नै भयो। व्यापार घाटा उच्च दरमा बढ्दै गएपछि विदेशी मुद्राको सञ्चिति जोगाउन सकस परेको छ। यति बेला अहिले यस्तै समस्याबाट गुज्रिरहेको श्रीलङ्कामा जस्तै हामीले पनि समस्या भोग्नुपर्ने त होइन भन्ने चिन्ता र चासो अहिले बढिरहेको छ। थप प्रसङ्गसहित हामी आउनेछौँ दर्शकवृन्द ब्रेकपछि। लोकतन्त्रको बहालीपछि नयाँ नेपालको सपना बुन्ने 101 नेताहरू सिंहदरबारमा छिरे। तिनको हरेक योजनाहरू पनि हेरियो। अहिले आर्थिक आँगडा पनि हामीले हेरि नै हाल्यौँ। पाम आयल भन्ने जिनिस
नेपाल आयल निगमले बेच्छ कि तोरी चाहिँ पेलेर निकाल्ने हो भन्ने समेत यस धेरैलाई थाहा छैन। त्यही पाम आयल नेपालबाट निर्यात हुन्छ, योभन्दा अचाकली अरू के हुन सक्ला र? एक पूर्व प्रधानमन्त्रीले भनेका थिए, त्यो सायद ठिकै रहेछ, यस्ता कुरा नलेखिएर मात्रै हो, नत्र गिनिज बुक अफ वर्ल्ड रेकर्डका पानाहरूमा नेपाली शासकहरूले अझै धेरै चिज थप्ने थिए। परनिर्भर बन्दै गएको नेपालको अर्थतन्त्र झन्झन शिथिल र कमजोर बन्दै गएको छ। गाडीदेखि साडीसम्म, नुनदेखि सुनसम्म, ओठमा लगाउने लालीदेखि गोठमा बिछ्याउने सोत्तरसम्म विदेशबाट आयात हुँदै आएको छ। कतिसम्म भने कृषि प्रधान भनिएको हाम्रो देशमा दाल, चामल, कोदो, मकै, फापर मात्र होइन, जनैदेखि गुन्द्रुक समेत अर्को देशबाट किन्ने गरिएको छ, जसका कारण देशको अर्थतन्त्र झन्झन धराशायी हुँदै गएको छ। पहिला कृषि प्रधान देशको परिचय बनाएको नेपालमा अहिले चामल, मकै र गहुँ जस्ता अन्न भारतबाट मात्र होइन, अमेरिकी देशहरूबाट समेत आइरहेका छन्। पञ्चायतकालको अन्त्यतिरसम्म नेपालले किनेको भन्दा धेरै खाद्यवस्तु विदेशमा बेच्ने गर्थ्यो। 30 को दशकसम्म त त्यसको निम्ति सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरेको थियो। नेपाल पनि विश्वमा धेरै धान उत्पादन गर्ने 20 देशभित्र पर्छ। नेपालमा खेती गरिने जमिनको करिब 47% क्षेत्रफलमा धान खेती हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि भारतबाट 30 करोड केजी र अमेरिकाबाट 7,33,000 केजी चामल नेपाल भित्रिएको छ। त्यस्तै 33 करोड केजी मकै भारतबाट भित्रिँदा झन्डै 24 लाख केजी दक्षिण अमेरिकी देश ब्राजिल र अर्जेन्टिनाबाट अनि 3.5 लाख केजी दक्षिण अफ्रिकाबाट आएको छ। यो सहित विदेशी धान, गहुँ, कनिका, फापर, कोदो, जौ र जुनेलो नेपालीले किन्दा झन्डै 42 अर्ब रुपियाँ विदेशिएको छ। त्यो रकम तरकारी, फलफुल, मासु, माछा आदि खाद्य उत्पादन र सामान बाहेकको हो। कृषि उत्पादनका लागि प्रशस्त सम्भावना भएर पनि मुलुकले वार्षिक 79 अर्ब बराबरको खाद्यान्न तथा तरकारी खरिद गरिरहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। नेपालमा खाद्य परनिर्भरता यतिसम्म छ कि फ्रान्सको सुँगुरदेखि युक्रेनको तेल र थाइल्यान्डको मसलासम्म वर्षौंदेखि अर्बौंको आयात गर्दै आइरहेको छ। पारखीहरूका लागि संसारभरका उत्पादन उपभोग गर्न पाउनु खुला बजार अर्थतन्त्रमा सामान्य मान्न सकिएला, तर यो तथ्याङ्कले नेपालको खाद्य परनिर्भरता कुन हदसम्म बढेको छ भन्ने स्पष्ट पार्छ, जसका कारण मुलुककै अर्थतन्त्र दिनानुदिन ओह्रालो मात्रै लागिरहेको छैन, भोलि ठुलो आर्थिक सङ्कट आउन सक्ने खतरा रहेको अर्थविदहरूले बताएका छन्। यो ग्लोबल्ली असर परिसक्यो। यो 2008 को सङ्कटले कहाँ असर पारेको थियो भन्दा खास गरी युरोप र अमेरिकाका अर्थतन्त्रलाई असर पारेको थियो। तर अहिलेको अर्थतन्त्रले योले ग्लोबल सबैलाई तपाईँ हामीलाई भ्याइसक्यो, किनभने हामी अहिले त्यति बेला भन्दा यो जुन 12 वर्षको अवधिमा हामी पनि विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाकले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयौँ होइन कि परनिर्भर हुँदै गयौँ। त्यसले पनि हामीलाई प्रभाव पार्या हुनाले र विश्वको अर्थतन्त्रमा अहिले तपाईले IMF को चिफकै कुरा मात्रै होइन, अरू कसैले पनि ठ्याक्कै भोलि यसो हुन्छ भनेर प्रेडिक्ट गर्न सक्ने, अनुमान गर्न सक्ने अवस्था छैन। त्यति अनिश्चितता आइसकेको हुनाले अब चाहिने त्यसको प्रभाव विश्वमै पर्छ र त्यसको फ्रन्ट लाइनमा चाहिँ श्रीलङ्का देखिएको छ भन्नै पर्छ। त्यो तर के हो भने सरकारका जिम्मेवार मान्छेहरूले चाहिँ 7% अझ 7+% चाहिँ हामी आर्थिक वृद्धि गर्छौँ भन्ने ढङ्गले उहाँहरूले त्यो प्रोपगन्डा त्यो चाहिँ प्रचार गर्नुभयो र त्यसले प्रकारान्तरले त्यसले के कुरालाई सङ्केत गर्यो? त्यो कुरालाई सङ्केत गर्यो भने जुन किसिमको एउटा सङ्कट उन्मुक्ततर्फ अर्थतन्त्र गइरहेको छ त्यसलाई चाहिँ संवेदनशील हुने र होइन, अनि त्यसपछि आएर प्रोएक्टिभली सरकारले कहाँ कसरी हस्तक्षेप गर्नुपर्छ, अझ त्यसमा पनि अहिलेको चाहिने एउटा ओपन इकोनोमीमा होइन। नेपालमै उत्पादनको प्रचुरता रहेका दैनिक उपभोग्य वस्तुहरूको साथ समुद्र पारीका मुलुकबाट हुने आयात घट्नुको साटो वर्षेनी उकालो लागेको देखिन्छ। संसारका कुना कुनाबाट पनि अत्यावश्यकीय कृषि उपज आयात भइरहेको छ। नेपालीले विलासी सामान प्रयोग गर्ने त कुरै नगरौँ, विदेशी रक्सीमा मात्रै नेपालीले वार्षिक करिब 4 अर्ब रुपियाँ सिद्ध्याउने गरेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रले प्रकाशित गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी नेपालले पेट्रोलियम पदार्थको आयात गर्ने गरेको देखिएको छ। गत असोजसम्मको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने नेपालले भारतबाट आयात हुने पेट्रोलियम पदार्थ मात्रै कुल 1,72,88 करोड रुपियाँको छ। अघिल्लो वर्षको भन्दा 41% बढी मूल्यको पेट्रोलियम पदार्थ आयात भएको हो। यो हिसाबले पनि नेपालले वार्षिक करिब 3.5 खर्ब बराबरको त
पेट्रोलियम पदार्थ मात्रै खर्च गर्ने गरेको छ। त्यस्तै दोस्रो बढी रुपियाँ आयात हुने वस्तुमा फलाम स्टिल रहेका छन्। फलाम तथा स्टिलजन्य वस्तुका आयात गएको आर्थिक वर्षमा 1,40 अर्ब रुपियाँको भएको छ। अघिल्लो वर्षको तुलनामा यो रुपियाँ 35% बढी हो। नेपालीहरूले अन्य विलासिताका सामानहरू, यातायातका साधन, बाइक, गाडीदेखि मोबाइल, कम्प्युटर, ल्यापटप, घडी, अन्य मनोरञ्जनका सामग्रीहरूमा पनि उत्तिकै खर्च गर्ने गरेका छन्। मोबाइलको आयातमा मात्रै हेर्ने हो भने पनि नेपालीहरू विलासिताका सामान खरिद गर्न कति अगाडि छन् भन्ने प्रश्न पार्छ। कोरोना भाइरस महामारीका बीच नेपालमा गत आर्थिक वर्षमा मोबाइल फोनको आयातमा ठूलो रकम विदेशिएको छ। खर्च भएको रकम अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै दोब्बर पुगेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा मात्रै 36 अर्ब 90 करोड 45 लाख रुपियाँ बराबरको 70,30,366 वटा मोबाइल सेट आयात गरिएको छ। अन्य मनोरञ्जनका साधनहरूको आयातमा पनि उस्तै रकम विदेशी रहेको विभागको तथ्याङ्कले देखाउँछ। नेपालको अवस्था जेसुकै होस्, आफ्नो शौखिन र विलासी जीवन कसरी बिताउने भन्नेमा नेता कार्यकर्ता सबै नेपालीकै लागि परेको देखिन्छ। त्यस्तै हो भने भोलिका दिनमा नेपालले अहिले श्रीलङ्काले भोगिरहेको जस्तो चरम आर्थिक सङ्कट भोग्ने दिन नआउला भन्न सकिन्न। हाम्रो भन्सार विभागको आयात निर्यातको आँकडाबाट स्पष्ट हुन्छ नेपाल राष्ट्र बैङ्कले वर्तमान अर्थतन्त्रबारे निकालेको अध्ययन प्रतिवेदनले पनि झनै छर्लङ्ग पार्छ। हुँदै नभएको सीमा विवादमा समिति गठन गर्दै सन्तुलित छिमेकी नीतिको बखान गरे जस्तो देखिएन आर्थिक आँकडाहरू। एकजना नेताले एमालेतिर औँला ठड्याउँदै भनेका थिए प्रतिपक्षी कस्तो हुन्छ देखिहाल्नुभयो भनेर केही समय अगाडि। अब त बस चुनाव लागेको छ, गाउँदेखि केन्द्रसम्मका नेताहरू भनिएकाहरूलाई महँगी त यिनको सायद मगजमा पनि परेको छैन होला। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।